नमस्कार, समिट सरकारद्वारा लिजमा लिएका पर्यटन नतिरे नाम खुलासा गर्ने नवीन किरणको चेतावनी पश्चिममा भालुले कुखुरा सका मन्त्री कुङ्गा निमा लेप्चाको स्वास्थ्य लाभको कामना गर्दै प्रार्थना सभा आयोजित गायन प्रतियोगिताका विजयहरू सम्मानित अनि पत्रकार सरोज गुरुङलाई ग्रामीण पत्रकारिता पुरस्कार अब समाचार विस्तारमा राज्य सरकारले लीजमा दिएका पर्यटन पूर्वाधारका लागि 6 महिनाको लीज रकम माफ गरिदिएको छ कोभिड-19 को प्रकोपले गर्दा पर्यटन व्यवसाय ठप्प बनेपछि विभागले लीजमा दिएर मासिक पन्ध्र हजार रुपियाँभन्दा कम्ती लिज बुझाउने सबै पूर्वाधार सञ्चालकहरूको अप्रेलदेखि सेप्टेम्बर महिनासम्मको लिज रकम माफी गरिएको विभागका अतिरिक्त मुख्य सचिवद्वारा चार दिसम्बरमा जारी गरिएको अधिसूचनामा उल्लेख गरिएको छ पर्यटन विभागको अधीनमा रहेका पूर्वाधार लिजमा चलाउनेहरूबाट आएको अनुरोधलाई ध्यानमा राखेर रा छ महिनाको लिज माफी गरिएको हो अर्कोतर्फ गृह विभागले अनलकका क्रममा दिसम्बर महिनाका लागि जारी गरेको दिशानिर्देशमा केही संशोधन गर्दै होटल तथा रेस्टुरेन्टहरूलाई राति साढे दस बजीसम्म चल्न सक्ने छुट दिएको छ तथापि बार र क्लबहरू भने नौ बजी बन्द हुनुपर्नेछ यसरी नै खानाको होम डेलिभरी दश बजीसम्म गर्न सकिनेछ सिक्किम सब्जेक्ट कमिटीका उप नवीन किरण प्रधानले स्टेट ब्याङ्क अफ सिक्किमबाट ऋण लिएर समयमा नफर्काउनेहरूलाई एक हप्ताको समय दिएका छन् एक हप्तामा ऋण फर्काउने प्रक्रिया सुरु नगरिएको खण्डमा डिफल्टर्सको नाम साथै अन्य सम्पूर्ण जानकारी सार्वजनिक गर्ने उनले कडा चेतावनी दिएका छन् उल्लेखनीय छ एसबिएसबाट ऋण लिएर नफर्काएको कुरा समय समय प्रकाशमा आउने गरेको छ यसरी ऋण लिएर नफर्काउनु भनेको सिक्किम र सिक्किमवासी सर्वसाधारणको नोक्सानी हो भन्दै छोग्याल कालको ब्याङ्कको अस्तित्व बचाउन पनि ऋण फर्काउनुपर्छ भन्ने उद्देश्य लिएर आफूले डिफल्टर्सहरूको नाम मागेको नवीन किरण प्रधानले बताएका छन् प्रधानले आज पत्रकार सम्मेलनमा जानकारी गराए अनुसार वर्ष उन्नाइस सय अडसठदेखि दुई हजार बीससम्म कुल दुई हजार तीन जनाले स्टेट ब्याङ्क अफ सिक्किमबाट ऋण लिएर फर्काएका छैनन् जुन रकम करोडौंसम्म छ उनले जानकारी गराए अनुसार उन्नाइस सय अडसठदेखि अहिलेसम्म ब्याङ्कले कुल छ सय बाइस करोड अठासी लाख उन्सठ हजार पाँच सय उन्चालिस रुपियाँ ऋण दिएको छ पश्चिम सिक्किममा भालुले फेरि आतंक मचाउन थालेको छ रेञ्चनपुङदेखि मुन्तिर बिमिरे गाउँमा शुक्रबार राति शिवकुमार मगरको पैतिसवटा कुखुरा भालुले सखा पारेको जानकारी पाइएको छ कुखुरा सिध्याएर नजिकैको जंगलमा दिनभरि सुतिरहेको गाउँलेहरूले देखेका थिए वन विभागका अधिकारी वर्ग र स्थानीय पञ्चायतले पोल्ट्री फार्म खोलेर कुखुराको व्यापार गरिरहेका पीड़ित मगरका परिवारलाई भेटेर सरकारको प्रावधान अनुसार क्षतिपूर्ति राशि प्रदान गर्ने आश्वासन दिएका छन् सिक्किमका शिक्षा तथा खेल मन्त्री कुङ्गा निमा लेप्चाको चाँडो स्वास्थ्य लाभ र दीर्घायुको कामना गर्दै आज रम्फूको चाराटाँडस्थित पेमा छोलिङ गुम्बामा विशेष प्रार्थना आयोजन गरियो गुम्बा कमिटीद्वारा आयोजित प्रार्थना सभामा लामा लमिनीहरू साथै स्थानीयवासीहरूले सहभागिता जनाएका थिए स्मरण गराइन्छ मन्त्री लेप्चा पछिल्ला केही दिनदेखि देशको राजधानी नयाँ दिल्लीमा उपचारा दिन्छन् पेमाछोलेङ गुम्बा कमिटीका महासचिव सिबी गुरूङले पत्रकारहरूसितको कुराकानीमा शिक्षा दान पनि धर्म नै हो भन्दै शिक्षा मन्त्री बिमार भएकाले उनको स्वास्थ्य लाभ र दीर्घायुको निम्ति यसरी आज गुम्बामा विशेष प्रार्थना सभा आयोजन गरिएको बताए उनले राज्यका सबै धार्मिक संस्थानहरूमा पनि यसरी मन्त्रीको चाँडो स्वास्थ्य लाभको निम्ति प्रार्थना गरिदिन अपील गरेका छन् चारजना लामाद्वारा सम्पन्न गरिएको आजको प्रार्थना सभामा श्रद्धालुहरूले एक सय आठ बत्ती बालेर मन्त्री लेप्चा चाँडो स्वस्थ भएर सिक्किम फर्कने कामना गरे देउराली फिल्म प्रोडक्सनद्वारा आयोजित अनलाइन गायन प्रतियोगिताका विजेताहरूलाई आज पारितोषिकले सम्मानित गरियो सिक्किम मिल्क युनियनका प्रबन्ध निर्देशक डाक्टर एबी कार्की कार्यक्रमका मुख्य अतिथि थिए यस अवसरमा नाटककार चुनीलाल घिमिरे फिल्म निर्माता किशोर डुङ्माली र साहित्यकार हरि ढुङ्गेलको विशेष उपस्थिति थियो नवोदित युवा कलाकारहरूलाई सही मञ्च प्रदान गर्ने उद्देश्यका साथ यस अनलाइन गायन प्रतियोगिता आयोजन गरिएको आयोजक नन्दु कोइरालाले बताएका छन् धार्मिक प्रतियोगितामा लाजोङ भटियाले अनि खुल्ला प्रतियोगितामा एनोस लेप्चाले प्रथम स्थान प्राप्त गरेका छन् विजयी प्रतियोगीलाई आयोजकको तर्फबाट एक म्युजिकल भिडियो एल्बम अनि एक अडियो एल्बम निर्माण गरिदिने जानकारी गराइएको छ पछिल्लो डेढ़ दशकदेखि पश्चिम जिल्लाबाट एक स्वतन्त्र पत्रकारका रूपमा पत्रकारिता गरिरहेका युवा पत्रकार सरोज गुरुङलाई वर्ष दुई हजार बीसको ग्रामीण पत्रकारिता पुरस्कारद्वारा सम्मानित गरिने भएको छ आज जोसेफ लेप्चाको अध्यक्षतामा बसेको प्रेस क्लब अफ सिक्किमको कार्यकारी समितिको बैठकमा उनको नाम चयन गरिएको छ आगामी बाह्र दिसम्बर दुई हजार बीसको दिन सिक्किम सरकारको सूचना तथा जनसम्पर्क विभागद्वारा आयोजन गरिने राष्ट्रिय प्रेस दिवसमा उनलाई राज्यका मुख्यमन्त्रीको बाहुलीबाट पुरस्कृत गरिने प्रेस क्लबले जनाएको छ उनलाई नगद राशि प्रशस्त पत्र र स्मृति चिन्हद्वारा सम्मानित गरिनेछ सिक्किममा शनिबार कोरोना संक्रमणको एक्काइसवटा नयाँ मामिला आएको छ आजको सँगै राज्यमा एक्टिभ मामिलाको सङ्ख्या तीन सय सडसठ सा� पुगेको छ आज आएका एक्काइस मध्ये उन्नाइस पूर्व सिक्किमबाट अनि दुई पश्चिमबाट रहेका छन् अर्कोतिर आज नौजना आइसोलेशनदेखि बाहिर निस्केर सामान्य जीवनमा फर्केका छन् यसैगरी आज तीन कोरोना संक्रमितको मृत्युसितै कुल मृत्यु संख्या एक सय पन्ध्र पुगेको स्वास्थ्य विभागद्वारा जानकारी गराइएको छ भारतीय पशु चिकित्सा अनुसन्धान संस्थान कोलकाताको सहयोगमा कृषि विज्ञान केन्द्र दक्षिण सिक्किमले आज रातेपानी नाम्ताक समष्टिको रुचुङ गाउँका पचासजना लाभार्थीलाई उन्नत प्रजातिको सुँगुरको जोडी पाठासँगै चारो र औषधि वितरण गर्यो स्थानीय कृषि विज्ञान केन्द्रको प्रेक्षागृहमा आयोजित किसान गोष्ठी एवं सचेतना कार्यक्रमबीच क्षेत्र विधायक तथा सिक्किम सरकारका मन्त्री सञ्जीत खरेलको बाहुलीबाट लाभार्थीहरूलाई यी सहुलियत प्रदान गरियो उल्लेखनीय छ एउटा सिङ्गो गाउँलाई नै काख लिएर वर्ष दुई हजार बाइससम्ममा त्यहाँका किसानहरूको उत्पादन साथै आमदानी दुई गुणा बढाउने योजना अन्तर्गत यो कार्यक्रम आयोजना गरिएको हो यस अवसरमा भारतीय पशु चिकित्सा अनुसन्धान संस्थान कोलकाताबाट आएका तीनजना वरिष्ठ वैज्ञानिकले किसानहरूलाई पशुपालन सम्बन्धी जानकारी गराए आजकै दिन विश्व माटो स्वास्थ्य दिवस परेकाले मन्त्री खरेलको बाहुलीबाट एकजना किसानलाई टोकन स्वरूप सोयल हेल्थ कार्ड पनि प्रदान गरियो मन्त्री खरेलले प्रतिकूल परिस्थिति बीच पनि किसानहरूको हितमा सरकारद्वारा धेरै उल्लेखनीय कार्य गरिएको दावी गरे राज्यका दूध उत्पादकहरूलाई सरकारले दिएको अतिरिक्त सहयोगको उल्लेख गर्दै खेतीपाती मार्फत राज्यका युवाहरूलाई स्वनिर्भर बन्ने उनले आह्वान गरे समाजका कुसंस्कारलाई निर्मूल गर्ने साथै नशामुक्त सिक्किमको निर्माण गर्ने उद्देश्यका साथ स्थापित सारथी नामक संस्थाले आफ्नो पश्चिम जिल्ला समिति गठन गरेको छ जिल्ला स्तरीय समितिको अध्यक्ष पदमा गेजिङ नगर पञ्चायतका पूर्व अध्यक्ष आइके न्यौपालेलाई मनोनित गरिएको छ भने एसकेएम नारी शक्तिकी सदस्य लुइस मोक्तान उपाध्यक्ष र एसएम लिम्बु सचिव चयन भएका छन् सारथीका प्रमुख संरक्षक रोहितराज महाराज सिक्किम राज्य ब्याङ्कका अध्यक्ष डीबी गुरुङ लगायत अन्यको उपस्थितिमा आयोजित सभामा सबैले नशालु पदार्थको कुलतमा लागेका युवाहरूलाई सही बाटो देखाउने प्रतिबद्धता जाहेर गरेका छन् हवस् त आजलाई यति नै भोलि फेरि अन्य समाचारहरूको साथ उपस्थित हुनेछौं सा। तबसम्मलाई आज दिनुहोस् नमस्कार